Okay, so I'm not especially a guest today. I'm a host. I'm hosting a program, giving you some points, giving you some words. I think it is worth to you also. So we are very happy for this ceremony. As I already Dhanwad sir said that this type of program hadn't been held before. Yes, he had said that यो भन्दा अगाडि त्यस्तो खालको प्रोग्राम पहिला भएको थाहा थिएन। अब ट्रेन्ड सँगै चेन्जिङ इन्भाइरोमेन्ट सँगै टाइम चेन्ज भएसँगै हामीले गर्नुपर्ने कुराहरू हामीले गर्दै जान्छौँ एउटा एक्जाम्पलका साथै एन्ड वी आर द लकीएस्ट ब्याच टुडे टु सेलिब्रेट दिस एनिभर्सरी अफ आवर राइट इन्टरनेशनल एकाडेमी। प्लिज enjoy this moment and before going to the ending speech of our founder sir, I want to say something. So I'm very happy with this environment I got here. Again, as a teacher, I have got a lot of things to experience and lot of things to gain from here, and giving you a best classes is my happiest moment ever. Yes, and yes, you people also to understand that environment in Light International Academy is so good, and don't miss this opportunity to be a genius again. You have came here to give your C examination after the failure of the before your formal study. Yes, so पहिलाको अब जे भयो भयो, अब तपाईहरु फेरि पनि के गर्नु भएको छ, आएर पढ्छु भन्ने एउटा मोटिभेसनको साथ आइसक्नु भएको छ र सबैभन्दा राम्रो institutionमा आइपुग्नु भएको छ भने and don't miss the opportunity, read it well, work hard, okay, stay motivated. So enjoy the environment and let's welcome our last speech and ending speech. आत्मदेखि नमस्कार भन्न चाहन्छु र मेरा प्यारा भाइ बहिनीहरुलाई पनि एउटा मायाका सुरु शब्द भन्छु। आज लाइट एकाडेमी 9 वर्ष पुरा पुगेर 10 वर्ष लागेको छ र यो वार्षिक उत्सवमा हामी आज रमाइलो गर्दैछौँ र आगामी वर्षहरूमा पनि यसै गरी हाम्रा भाइ बहिनीका माझमा बसेर र शिक्षक साथीहरूका माझमा बसेर यसरी नै मनाउन पाउँछु भन्ने आशा बोकेकी छु र विश्वास पनि राखेकी छु र भाइ बहिनीहरूले पनि राम्रो कर्म गरेर अगाडि बढिदिनु होला र आफ्नो भविष्य उज्जवल बनाइदिनु होला भन्न चाहन्छु। साथै हाम्रा शिक्षक सरहरूले साथीहरूले पनि धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ र त्यो योगदानको कदर पनि गर्न चाहन्छु। उहाँहरूले गर्दा पनि आजको लाइट एकाडेमी यसरी अगाडि बढ्न सफल भएको छ र विद्यार्थी भाइ बहिनीहरूले पनि हरेक कुरामा साथ दिनुभएको छ र अझै पनि साथ दिनुहुन्छ भन्ने चाहन्छु। र मेरा सम्पूर्ण शिक्षक मित्रहरू र मेरो विद्यार्थी भाइ बहिनीहरू, म आज यस 10औं वार्षिक उत्सवको उपलक्ष्यमा विद्यार्थी भाइ बहिनीहरूलाई केही कुरा भन्न गइरहेको छु। अब कति मान्नुहुन्छ या मान्नुहुन्न त्यो तपाईको ठाउँमा छ। तपाईहरुलाई मैले भनेको कुनै पनि कुराहरू मान्नुहुन्छ, मेरै अनुसार चल्नुहुन्छ भने तपाईहरु जहिले पनि अग्र स्थानमा पुग्नुहुन्छ। मैले पनि यो एकाडेमी सञ्चालन गरेको 9 वर्ष पुरा भएछ, तर यो क्षेत्रमा लागेको 22 वर्ष भयो। 22 वर्षको दौडानमा मैले हरेक क्षेत्रको हरेक ठाउँको विद्यार्थीहरू भेटेँ र यसपालिको विद्यार्थी पनि जोस र जाँगर भएको भेट्छु, तर केही नपढ्ने आउने कुदिहाल्ने त्यस्तो भेट्छु। पोहोर प्रकारको भन्दा अलिक पृथक छ यसपालिको विद्यार्थी। किन हो, वातावरण त्यस्तो हो या मैले कन्ट्रोल गर्न सके हो। म के भन्न चाहन्छु भने विद्यार्थी भाइहरू पढ्ने इच्छा हुने जति भाइ बहिनीहरू सबै इच्छै भएर त पढ्न आउला। उहाँहरू क्लासभित्र पसेपछि एउटा इन्भाइरोमेन्ट शान्त बनाइदिनुहोस्, नआएको कुरा सरहरूसँग सेयर गर्नुहोस्, झैडा नगर्नुहोस्, एउटा मिठो बोल्नुहोस्। तपाईँहरूले मिठो बोल्दैमा केही हुनेवाला छैन। तपाईँले जस्तै कि झगडा गर्नुहुन्छ, छुच्चो अथवा एकदम नराम्रो शब्दहरू प्रयोग गर्दाखेरि तपाईँहरू आफै तल्लो लेभलमा पर्ने हो। त्यसैले गर्दा नम्र भएर मिठो भाषा प्रयोग गरिदिनु भयो भने तपाईँलाई कसैले पनि हेप्ने छैन। तपाईँहरू आफै माथिल्लो स्तरमा पुग्नुहुन्छ भाषाले गर्दा। त्यति मात्र होइन, सी एक्जाम पास गर्नको लागि धेरै मिहिनेत गर्नुपर्छ। तपाईँहरूले धेरै मिहिनेत गर्नुपर्छ। जस्तो कि यहाँ आएर पढ्ने बित्तिकै पास हुन्छु भन्ने होइन, घरमा मिहिनेत गर्नु पर्यो। अनि परीक्षामा पनि मर्यादित भएर आउँछ, ह्यान्डराइटिङ एकदम क्लियर हुनु पर्यो। तर विद्यार्थीको ह्यान्डराइटिङ अहिलेसम्म क्लियरै छैन। हेर्छु खोइ पास हुन्छ हुँदैन, म आफै कन्फ्युज हुन्छु। त्यसैले म विद्यार्थी भाइहरूलाई के भन्छु, आजकै दिनबाट जसरी लाइट एकाडेमी 10औं वर्षमा पुगेछ त्यसै गरी म पनि सी एक्जाममा A+ ल्याएरै छाड्छु भनेर आजकै दिनबाट सम्पूर्ण कुराहरूमा चेन्जेबल ल्याउनुहोस्। तपाईँहरू जहिले पनि अगाडि बढ्न सक्नुहुनेछ। अनि आजबाट सबै नराम्रा कुराहरूलाई छाडिदिनुहोस्, राम्रा कुराहरूमा
मात्र लिनुहोस् र राम्रो राम्रो कुराहरू मात्र अगाडि बढ्नुहोस्, तपाईँहरू जहिले पनि सक्सेस हुनुहुन्छ। र आजको दिनबाट जति पनि साथीहरू झगडा गर्न खोज्नुहुन्थ्यो अथवा एकैछिन रिस उठिहाल्ने हुन्थ्यो त्यो सबै बानी आजैबाट हटाएर अगाडि बढ्नुहोस्। र अर्को कुरा म के भन्छु भने तपाईँहरूको जम्मा 320 नम्बर ल्यायो भने तपाईँहरू पास हुनुहुन्छ, तर 150 नम्बर मेरो हातमा छ, म दिन्छु। जो इमान्दार छ, जो राम्रो पढ्छ, त्यसले 150 पाउँछ भने तपाईँले 170 नम्बर जुनसुकै विषयबाट लेखेर ल्याउनुभयो भने तपाईँ कलेज पढ्न पाउनुहुन्छ, तपाईँको क्यारियर बन्छ। त्यसैले 170 नम्बर ल्याउन धेरै गाह्रो छ। इङ्ग्लिसमा मात्रै तपाईँले 15-20 नम्बर ल्याउनुहुन्छ र अरू सानो विषयमा नम्बर बढी ल्याउँदा पनि तपाईँ कलेज पढ्न पाउनुहुन्छ। पास त सबैजना पास हुन्छ, पास हुँदैमा कलेज पढ्न पाइन्छ भन्ने छैन। त्यसैले गर्दा 150 मैले दिने कन्फर्मै गरेँ, आजबाट घोषणा गर्दै तपाईँहरूले 170 नम्बर ल्याएर देखाउनुहोस्, अनि मात्रै म फेरि यो दोस्रोलाई पढाउनेछु, झन् सम्मान गर्नेछु है। त्यसैले गर्दा म विद्यार्थीहरूले पढेको आजबाटै हेर्न चाहन्छु, इमान्दार भएको हेर्न चाहन्छु, आजबाट सबै सरहरूलाई रेस्पेक्ट गरेको, साथीहरूलाई रेस्पेक्ट गरेको हेर्न चाहन्छु। अनि अर्कोतिर सबै विद्यार्थी भाइहरूको A+ आओस् भन्ने मेरो भित्रदेखि चाहना छ। त्यो चाहना तपाईँहरूले पुरा गर्नुभयो भने म हजारौँ गुणा तपाईँहरूबाट खुसी हुनेछु। त्यसैले गर्दा आजैबाट भाइ बहिनीहरू प्रगतिको पथमा पूर्ण रूपमा लम्किनु हुनेछ भन्ने आशा गरेको छु। कुनै भाइ बहिनीहरूलाई पैसा तिर्न त्यस्तो समस्या भएको छ, एकदम अप्ठ्यारो छ, एकदम गरिब छु भने तपाईँले जिल्लाबाट कहीँबाट मलाई एउटा पूर्ण रूपमा प्रमाणित भएको केही चिठी ल्याउनुहुन्छ भने पूर्ण रूपमा प्रमाणित हुनुपर्छ, त्यस्तो चाहिँ म सहयोग गर्न तयार छु। पैसा बिना कसैले पनि शिक्षाको उज्यालो ज्योतिबाट घुम्न नपरोस्। त्यसैले गर्दा म विद्यार्थी भाइहरूलाई आजैबाट अग्रगतिमा लम्कनको लागि आग्रह गर्दै र इमान्दार हुन आग्रह गर्दै आफ्नो भनाइहरूलाई यहीँ टोक्याउँछु। ठाउँ लगाइदिने हो कि के गर्ने वास्तवमा? बेस्ट अफ लक है, यो कुरा बेस्ट अफ लक भएन भने बर्बाद पो हुन्छ त। ठिक अनि यो त कहाँ अनि विदाय कार्यक्रममा त अबिर जात्रा गरेर पठाउँछन् अनि आशीर्वाद लाग्यो। आशीर्वाद अघि त्यत्रो दिनुभएको फेरि तपाईँ चाहिँ फेरि आशीर्वाद खोज्नु भयो। धेरै खायो भने चित्तो हुन्छ। कहाँ आशीर्वाद घरिघरि पाउँछ? कति भने भनिसक्नुभयो त। सङ्केत हुन्छ बोलिजाने हामी आशा गर्छौँ पर्यावरण हामी जेठै जान्छौँ। अब यहाँ कसरी गर्ने भन्दा अगाडिको देखिन्छु गाह्रो छ त्यहाँ पढ्न। बेस्ट अफ लक भनेको आशीर्वाद हो। एकदम कोरिया गएर सुटकेस लिएर यहाँ खसाल्ने बाबामा कहाँ होइन, बाबा भनेको यहाँ छैन अनि सेकै बाबा
पंखा चलाइदिनु न कति खाना पर्छ यता त पढ्न गाह्रो छ नि यो पेज अलिकति साह्रो अब तपाईँले छोड्यो भने चाहिँ हामी सुनसान भएस्तो लाग्छ कि यस्तो भएको मौसम तपाईँको बोल्ने बानी भएको हुन्छ कि एकदम निराश भएको हुन्छ कि है गरे बानी राख्ने बानी अनि फेरि एक दुई महिना फेरि आउनुहुन्छ नयाँ कुरा सिकाएर जानु सब यो अब त गुरु त लास्टमा पालाउँछ नि त साँच्ची म्याम फेरि सोला ठिक पाउँछ बाँकी नि बस्यो कहाँबाट आउने कसरी छुट्टी छ यहाँ दुईजनालाई छुट्टी छ लिएर आउनु ल म लिएर आउँछु अलिकति मगनजान त्यो जापानमा पछि बिदाई गर्नुपर्छ अहिले जापानबाट आए पनि यता कोरियातिर पनि आएको उहाँ अब देश गाह्रो शेष गाह्रो आइसिया मान्छे कोरिया जाने अनि अब भाग्यलाई पनि त लाग्छ सबै एयरपोर्टतिर लाग्यो के झाडो लाउनु फ्लाइट मिस हुन्छ है अब भिडियो त भयो होला फोटो चाहिँ खिचिदिनुपर्छ कि भिडियो सक्यो सुन्दर प्राकृतिक उपहार हो तिमी सुन्दर प्राकृतिक उपहार हो तिमी यो संसार छोड्नुभन्दा तिमीले केही गरेर जानु धन्यवाद हामी आज संसारमा हेर्नुहोस् है यो संसारमा नि तपाईँ संसारको को जस्तो लाग्छ सबैभन्दा स्मार्ट हुनुहुन्छ नि तपाईँलाई लाग्छ संसारको सबैभन्दा फेसबुक चलाउनु जाने म जस्तो लाग्छ तपाईँलाई है संसारको सबैभन्दा ह्यान्डसम म ब्युटी नै म जस्तो लाग्छ हेर्नुहोस् तपाईँ संसारको को चिन्नु भएको छ स्वार्थी म हो तपाईँ पृथ्वीको एउटा हेर्नुहोस् है यो माथि चन्द्रमा हो यो सूर्य हो यहाँ परिक्रमा गरिरहेको छ हेर्नुहोस् है चन्द्रमा पनि त्यति ठुलो छ अलि बाङ्गो भयो रे
अर्को एउटा नयाँ किनेर फेरि सबै युज गर्नु नपरोस् है एकजनालाई हिमालमा हिउँ परेको आफै एकजनालाई अरूलाई हिउँ पारेको त्यो यतिकै गर्नुहुन्छ आफ्नै डबललाई लागेछ राम्रोसँग 100% पास गर्ने त्यसपछि सी पास गरेर ए पास आएपछि राम्रो के ओम नमः शिवाय कसो घुमाउने अनि कसो घुमाउँदा मैले त्यहाँ मलाई ए अल्छी आइसक्यो
कोही टिका लाउनु बाँकी छ हो यो मल एकजना पढ्ने बेलामा मल चलाउँछ
demo for your competitors. Abhishek, this is demo. I will count like this. 1, 2. This is only demo. 3, and at last I'll give you go. This is demo. Are you ready? Are you ready? Okay. 1, 2, 3, go!
पूर्वबाट सुनिसक्यो नि त नसुनेर बस्नु के कसो आएको छ बा आएको छ राम्रो छ के छ के छ के छ कति खानुहुन्छ नारायण बा मैं भिडियो खिचेको हो कि बा आमा यहीँ बस्नु पर्यो भनेर कति थोरै त खाना फेरि तपाईँको आज कति थोरै लिनुभयो त
अलिकति हो सिटाउनु हुँदा त के जस्तो के जस्तो हो नि अब अरू त दिदीहरू दाइले लगाउनुहुन्छ हस् नमस्कार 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 Thank you.